राजु रोशन सान तिमीहरू नआएर ठिक गरिस् हावा टाइट भयो होइन नआएर ठिक गरिस् केटा गाइज हामी आधी बाटो चाहिँ पुगिसक्यौँ होइन हामी ढिलो कति भयो एक घन्टा हुन्ला अब ठिक छ ठिक छ ल भ्यूहरू पनि राम्रो देखिँदैछ होइन अझै माथि डाँडा पुग्नुपर्ने छ सानो चौसो ब्रेक चाहिँ अराउन्ड कति 40% बाटै बाँकी छ हामी धेरै हिँडरमाथि आइसकेको छौँ न उकालो हिँड्दाखेरि जति दुःख भए पनि लास्टमा के अरे मामा माथि पुगेपछि त्यो बेग्लै मजा छ क्या सो छैन थाकेको यसो अरे क्या खुट्टा तिमी आफै चाल महादेवले के गर्छन् रे हिम्मत दिन्छन् विथ ब्युटिफुल चेयर है जब हामी चाहिँ पुग्न आँटिसकेका छौँ होइन धेरै नै कठिन परिस्थितिलाई झेल्दै उकालोहरू चढ्दै र अबको जस्ट अराउन्ड धेरै होइन 20 मिनट्स त होला नि 20 मिनट चाहिँ डाँडामा पुगेर टक्कको भ्यू सब एक्सप्लोर गरेर लाटारामेश्वर महादेवको दर्शन गरेर टक्क महादेवको शरणमा जानेछौँ हामी अहिले लगभग 1:30 भइसकेको छ हामी चाहिँ लगभग टुप्पोमा पुग्यौँ लामटामेश्वर महादेवको अब जस्ट विदिन 1-2 स्टेप्स हामी चाहिँ डाँडामा पुग्छौँ अनि विल इन्जोय द भ्यू गाइज This is it. सहरमा त यहाँ त कति अग्लो देख्नु त्यो यस्तो हुन्छ क्या सगरमालामा होइन लाइक त्यो चढ्ने बेला भन्दा पनि होइन पहिले गाइज हामी टुप्पोमा चाहिँ पुग्यौँ होइन यहाँ अलिकति अब रेस्ट गरेर उता उहाँ पल्लो डाँडामा चाहिँ मन्दिर छ होइन अब अलिकति उता हिँडेर हामी चाहिँ अब महादेवको दर्शन गर्छौँ होइन सो अराउन्ड एज्युम गरेको चाहिँ 3 घन्टाको चाहिँ उकालो हो भनेर होइन 3 घन्टा चाहिँ हाइकिङ टाइम हुन्छ 3 घन्टा चाहिँ चढ्नुपर्छ भनेको थियो बट हामीले 2.5 घन्टा पनि भएन है हामीले 2 घन्टा हामी 11:30 बजीदेखि हिँडेको 1:30 बजी पुग्यो 1:30 पनि भएको थिएन होइन जस ठिकै हो खाना खाने बित्तिकै हिँड्यो नि त एउटा त होइन सो अझै त्यो स्प्रिङ सिजन अथवा त्यो रेनी सिजनको बेला आएको भएलाई चाहिँ हरियाली दामी देखिँदै होला क्या अहिले चाहिँ पुरै घाँसहरू सुकेर होइन कस्तो कस्तो देखिने क्या बट दामी छ हावाहरू पनि दामी चल्ने होइन अहिले त्यो वरपरको डाँडाहरूभन्दा त हाइटमा चाहिँ ट्याक्क सबै चारैतिर देखिन्छ जता फर्के पनि दामी देखिन्छ ल मामाजी सरी काठमाडौँ चाहिँ हाम्रो उत्यो साइडपट्टि पऱ्यो होइन माथि प्लेन उडेर छ काठमाडौँ हामी त्यो साइडबाट आएको त्यो चाहिँ डाँडाको यतापट्टि हो अघि नै देखाएको चाहिँ उतापट्टिको भ्यू हो होइन सो उतै डाँडामा अब
मन्दिरमा आइपुग्न आँटिसकेको छौँ। आई लाइक द भ्यू गर्न। गाइज त भिड त लाज भइसक्यो नि, उद्यान बाटो कुद्नु सानो साइडसम्म बार पनि छैन यहाँलाई। भाइ मेरो त फट्के हातमै आयो भाइ, कसम छ कसम लाने यस्तो भिडमा आएर है यो बार भएको ठाउँबाट नि हिँड्नु डर लागिरहेको छ मलाई त कसम यहाँ भाइ। अघि त्यो बसमा आउँदाखेरि फेरि त्यस्तै भिड होइन, झ्यालबाट हिँड्नु नसक्ने अहिले फेरि है। गाइज आई लाइक द भ्यू त भयो, आई डोन्ट लाइक द बाटो है है, लास्ट डेन्जर आएर हेट्नु ल गाइज। भाइ फट गई राइट लै गाइज। यहाँ चाहिँ यहाँबाट चाहिँ अब बार पनि छैन होइन, सिधै सुइक्का सुई हिँड्ने टक्क केही हुँदैन। हिँडौँ हिँडौँ ल गाइज। त्यत्रो मोटर ज्ञान भएर नि हावा लागेर उड्यो भने चाहिँ हिँड्न हिँड्ने केही हुँदैन। गाइस हामी त्यो भिरबाट झरेर आएको होइन, ऊ त्यहाँबाट उकालो चढेर त्यसपछि यहाँबाट आएर अहिले चाहिँ यतापट्टि हिँड्दैछौँ अब माथि। माथि मेन मन्दिर हो अवश्य गाई जा माथि मन्दिर मेन मन्दिर जान हटिरहेछौँ भने यहाँ चाहिँ खास डेन्जर छ बाटो होइन एकदम। दिस इज द फाइनल डेस्टिनेसन। हामी चाहिँ फाइनली माथि पुगेर यहाँ महादेवको दर्शन गरिसक्यौँ होइन। सो गाइज ओभरअल इट वाज ब्युटिफुल जर्नी। सन्देश चाहिँ आएको छैन, सन्देश पछाडि नै छुट्यो, त्यो चाहिँ अब मा दाइसँग आउँछु तिमीहरू जाँदै गर भनेर पछाडि छुटिरहेको थियो, त्यही चाहिँ हिँड्न सक्यो कि सकेन थाहै छैन। ल गाइज हामी चाहिँ महादेवको दर्शन गरेर फर्किन आँटेको होइन। ल यहाँ भिडियो खिचिरहेको छु हो कस्तो। सो माथि महादेवको दर्शन गरेर अब तल एकछिन हावा खाना बस्ने होइन गाइज चिलमा, त्यसपछि लेट्स सी व्हाट ह्यापन्स।